हेलो हेलो मिस्टर नमस्ते नमस्कार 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 नमस्ते नमस्ते बाबू धेरे भाई स्कूल में आकर ना नमस्ते करने हजुर विशेष क्या हो चिन्यौ चिन्यौ ओहो धेरै पछि स्कूल आयो है हामी भित्र छिर्नु भन्दा अगाडि यसो हर्ष धोएर चाहिँ सेनिटाइजर लाएर जाने व्यवस्था छ कि छैन छ नि त्यहाँ राखेका छौँ हामीले एकदम मजाले हामी 20 सेकेन्डको समयमा हात धोएर मजाले अनि मात्रै भित्र पस्छौँ अब त्यही त अब मिस अब हाम्रो म्याडम नरिसाइदिनु होला अब स्कुल अब धेरै पछाडि बल्ल बल्ल खुलेको फेरि त्यो पनि यो कोभिडको बेलामा होइन त्यो एउटा खुसीको कुरा पनि अर्को डर मर्दो पनि छ र डराएर पनि मात्र पनि भएन भएन त्यसबाट जोगिने कुराहरू हामी चाहिँ के हो बालबालिकाहरूलाई होइन त्यो कसरी जोगाउने हाम्रो केटाकेटीहरूलाई त्यो बारेमा धेरै जान्न बुझ्न मन लागेर सोधेको सोधे गरौँ नरिसाउनु है त होइन रिसाउने कुरै छैन त्यो अब अनि म्याडम होइन सम्झिने भित्र गएपछि हाम्रो छोर छोरीको दुरी कायम भएर पढ्नु पाइन्छ कि पाइन्न त्यो व्यवस्था छ छैन पाइन्छ म सबै हजुरलाई त्यहाँ भित्र लगेपछि सबै कुरा बताउँछु पहिला चाहिँ हात धुवाउँ न सोध्नु भन्दा के अब स्कुल आए गए हेरेर जाऊ पहिला हात धुन्छु हजुर कुरा छन् हैन छन् छन् हजुर सबै कुरा बुझाउँछु म लाइनमा लाइनमा एकछिन पखिस्यो ल खै म हात धोइदिन्छु है त हात त धुने धारा पनि रहेछ तर यो धारा खोलेको टुटी खोइ यस्तो हुन्छ नि घुमा टुटी यसलाई टुटी छैन हजुरले यहाँ यस्तो गरेपछि प्रेस गर्नुपर्छ अनि आउँछ पानी म दबाई दिन्छु हजुर एकजनाले दबाउनु पर्छ भत्किन्छ र अहिले बेकारमा पर्ला त्यो नानु हजुर लाइनमै बसिस्यो डेटोल त्यहाँ छ पख्नु पख्नु म सिकाउँछु हजुरले हजुरले पहिला प्रेस गर्नुपर्छ त्यहाँ खुट्टाले हजुर थिच्नु पर्छ यसरी हजुर अनि त्यसपछि यहाँ पानी आउँछ यहाँ चाहिँ हाम्रो ह्यान्ड वास छ ह्यान्ड वास अलिकति थोरै हालेर हेर्नु न यो हेर्नु न धारा पनि के हो नि माया गर्छु नि है ल कति माया गर्छु है त्यो भयो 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 बुझ्यो 20 सेकेन्ड भयो छोरी भयो नानुलाई भयो पानी वेस्ट हुन्छ गुड बोय अब छोरा छोरीले सिकाउने भइसक्यो हामीलाई केही त सम्झिने केही थाहा छैन हामीलाई हामी त पहिला पानी नाश हुन्छ भन्थ्यौँ उनीहरू अहिले वेस्ट हुन्छ भन्छ है समयले सिकाएको भयो बाबु अब छोरीको पालो नानु यता आऊ गुड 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 गर्ल हो हो यहाँ फेरि सबैले छुँदाखेरि किटाणुहरू सर्छ नि त त्यो हुनाले त्यहाँ खुट्टाले नै हजुर हजुर
होइन खुट्टामा त अब खासै त्यस्तो समस्या देखिदैन हजुर हात जस्तो हामी चलाइरहँदैनौ नि खुट्टा लागे पनि जुत्ताले के गर्छ चिल्लो त भनेको हात त हामी मुखमा आँखामा लाइरहन्छौ नि त त्यो भएर त्यो चाहिँ हजुर म पनि झुन्छ हिँड्नु भयो भयो हिँड्नु अब क्लास भित्र जानु पर्छ हिँडेर धेरै पछि आएको पढ्न मनै छैन जस्तो लाग्दैछ मलाई धारा पनि तल कुल्चिने पनि त्यो ट्र्याक्टर गाडीको हुन्छ नि एक्सिलेटर भन्छ नि त्यो लाइनमा नानी बाबुहरू जाउँ अब त ढुक्क भइन्छ के स्कुलको केटा केटाले नारे खेल्ने मैदानहरू थुप्रो हुन्छ तर यो खेल्दाखेरि पनि यो मैदानमा चाहिँ अब दुरी कायम त गराउनुहुन्छ दुरी कायम गरिहाल्छौँ नि त्यसो नगरे त बजारमा हो जहीँ तपाईँ दुरी कायम त गर्नै पर्यो नि पर्छ पर्छ जहाँ चाहिँ तपाईँलाई यो खेल्ने ठाउँ मात्रै होइन हामी गाडीमा पनि कक्षा कोठाभित्र सबैतिर दुरी कायम गरिहाल्छौँ नि हजुर नत्रले हामी मात्रै ढुक्क भए सम्झिँदैन त कतिले भन्छ कि गाउँको मान्छे स्कुल नपठाइयो बेला ज्यादा ठुलो केही पनि होइन भन्थे हजुर होइन स्कुलमा पनि त ग्यासहरू हामी भन्दा अब छ छ सबै थरी भन्छु कि म त हजुर यसरी दुरी कायमहरू अब खेल्दा होस् गाडीमा सबै भएपछि त हामी त ढुक्क भइहाल्यो हजुर हजुर अनि भित्र गएर चाहिँ नि बेल्टमा कतिको दुरी हुन्छ कोठाभित्र गएर हेरौँ कि भन्नु हजुर हुन्छ म देखाउँछु हजुरलाई यतै हो हजुर यतै हो हजुर अनि त्यस पछाडि अब होइन अब सबै अब स्कुलमा होइन अब सबै शिक्षक शिक्षिकाको मात्रै जिम्मेवारी नगरेर हामी अभिभावकको पनि केही हुन्छ स्कुल जाँदाखेरि आउँदाखेरि होइन त्यो घर आएपछि हाम्रो पूर्व तयारीको लागि हामीले मास्कहरू पनि झोलाभित्र लगाइदिएको छौँ है म्याम अब केटाकेटीले त बिर्सिन्छ नि त अनि अहिले त अब मास्क नल्याएर सेनिटाइजर नल्याएर आउनु सक्छ छ हामीसँग पनि हामीसँग पनि मास्क छ छुट्टै मास्क हामी पनि राख्छौँ होइन सबैले त कहाँ लगाएर आउँछ र होइन फेरि अब मास्कको कुरामा भन्नुपर्दा आज दिनभरि लगाएको मास्क भोलिलाई त हुँदैन हजुरहरूले सकेसम्म ब्यागमा त हालेर पठाइदिनुहोस् होइन यदि रहन्छ नानी बाबुहरूले नलगाएको रहेछन् भने हामी यहाँ व्यवस्था मिलाउँछौँ लगाइदिनै पर्छ हजुर अनि छ नि अब हामी म्यादमले पनि अब धेरै कुरा हामीले सोधेर सोध्नु बिर्सेको पनि हुन्छ क्या धेरै कुरा हामीले सोधेर धेरै कुरा सिकाउनु भयो अरू केही मापदण्डहरू त्यो छ नि जुन अब हजुर मापदण्डहरू धेरै छन् जस्तै हजुर त अहिले त भर्खर गेटबाट भित्र कक्षा कोठामा आइपुग्नु भयो होइन अब यसपछि झन् धेरै कुराहरू छन् नि हजुरलाई जस्तै अब नानी बाबुहरू एकै ठाउँमा यसरी बसिरहन सक्दैनन् उनीहरूलाई शौचालय जानुपर्ने हुन्छ होइन त्यसको लागि अब हामीले चाहिँ दिनको तीन पटक शौचालय सफा गर्ने सेनिटाइज गर्ने होइन सिस्टरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बेला बेलामा गएर सफा गरिरहनुहुन्छ अनि नानी बाबुहरूलाई चाहिँ हामी एक एकजनाको दरले हजुर कतिपय विद्यालयको शौचालयहरू त फोहोर हुन्छ के हजुर हजुर पानी हुँदैन शौचालय त पानी हुँदैन त शौचालयको कुरामा त्यसरी एक एकजना गरेर हामी पनि साथमा जान्छौँ बाहिरै बस्छौँ होइन दिदीहरू हुनुहुन्छ सिस्टरहरू उहाँहरूले हेर्नुहुन्छ फेरि हात धुनुपर्छ अहिलेलाई हामी धेरै कुराहरू पढ्ने मात्रै भन्ने कुराहरूलाई चाहिँ भन्दा पनि सबै हाम्रो सुरक्षित कसरी रहने हाम्रो स्वास्थ्यसँगको सम्बन्धित कुराहरू नै बढी जानकारी दिन्छौँ बच्चाहरूलाई हजुर मैले शौचालयको कुरा भने होइन हामीलाई अब यो रोगको लागि जस्तै स्कुलहरू खोल्ने कुरामा सरकारले विभिन्न मापदण्डहरू राखेको छ होइन हाम्रो विद्यालयले छुट्टै हामीले आफैले पनि बनाएका छौँ केही कुराहरू म हजुरहरूलाई पढेर सुनाउँछु है हजुर शौचालयको कुरा लगभग मैले भनिसकेँ अनि साबुन पानीले हात धुनुपर्नेछ प्रत्येक पटक हामी शौचालय गएर आएपछि भनेर सिकाउँछौँ हाम्रो बालबालिकालाई अनि अब कक्षा कोठाको कुराहरू अब यो देखिहाल्नुभयो होइन यसरी हजुरहरू ढुक्क हुनुभयो नि कक्षा कोठामा हजुर यो भयो अनि खेलकुद तथा मनोरञ्जनका कुराहरू बच्चालाई त अब खेल्न नै पर्यो नि स्कुल आएपछि अलिअलि धेर थोर खेल्नु पर्यो त्यसको लागि भौतिक दूरी
होइन कसरी चाहिँ छुट्टा छुट्टी राखेर के खेलहरू अब गुजुमुच राखेर अब रोगसँग अब बच्चाहरू अब कतिको लड्न सक्छन् सक्दैनन् त्यो कुराहरू भन्दा पनि हामी चाहिँ दूरी कायम गरेरै खेल खेलाउँछौँ। अनि अतिरिक्त क्रियाकलापहरू विभिन्न खेलकुदका साथै हामी जस्तै हाजिर जवाब वाद विवाद अन्य अतिरिक्त क्रियाकलापहरू चाहिँ यो वर्षलाई गराउँदैनौँ हजुर, त्यो पनि ढुक्क हुनुहोस् है। अनि अर्को छ अब खानेकुरा खाने क्यान्टिन क्यान्टिनको कुरामा अब खाजा चाहिँ हामी अब सकेसम्म हजुरले घरबाटै पठाइदिनु हुनेछ अवश्य पनि, अहिले सकेसम्म क्यान्टिनमा चाहिँ बच्चाहरूलाई लाने भन्ने काम गर्दैनौँ यहीँ कक्षा कोठाभित्र नै हजुर हजुर यो स्कुल के तिनचोटि लाग्ने तिनचोटि स्कुल चलाउने के सुन्थेँ त मैले हजुर साथी के हो स्कुल चाहिँ तिन सिफ्ट भनेर भन्छौँ हामी हजुर, साना बालबालिकालाई एकचोटि अनि फेरि अर्को अलि ठुलोलाई अनि त्यसपछि त्योभन्दा अलि ठुलोलाई, अब धेरै साना बच्चालाई चाहिँ अब जाडोको समयमा बिहान बोलाउन त सम्भव हुँदैन त्यही भएर 8-9-10 बिहान बोलाउने अनि त्यसपछि फेरि अर्को त्यसरी बोलाउने भनेको हजुर हजुर। होइन होइन त्यस्तो होइन, अनि अर्को अब टाढा टाढाका बालबालिकाहरू आउन सक्दैनन् होइन, उनीहरूको लागि चाहिँ यातायातको व्यवस्था पनि छ, बसहरू देखिरहनु भएको छ है हजुर हो, हामीले त्यो तिन चरण गरेको कारण पनि त्यही नै हो होइन हजुर हजुर त्यो कुराहरू भयो। अनि अर्को स्वास्थ्य सम्बन्धी होइन, जस्तै अब बालबालिकाहरू एकनासले पढ्न सक्दैनन् बसिरहन सक्दैनन् उनीहरू कहिलेकाहीँ झोक्राउलान् टोलाउलान् होइन, त्यसको लागि मनोसामाजिक परामर्श अन्तर्गत हामीले चाहिँ स्टाफ नर्सहरू राखेर त्यहाँ होइन एउटा टिम नै छ हाम्रो एउटा टोली नै छ त्यहाँ, त्यो टोलीले चाहिँ कसलाई के भएको छ भन्ने कुराहरू त्यहाँनेरि हामी सबै कुराहरू चाहिँ जानकारी हजुरहरूलाई दिइरहन्छौँ। जस्तै अब अभिभावक वर्गहरूलाई पनि केही त्यस्ता समस्याहरू होइन आउन सक्छन् नि त कहिलेकाहीँ, बच्चालाई मात्रै होइन ठुलोलाई पनि हुन्छ हजुर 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 ज्वरो रुगाखोकी अब हजुर ज्वरो रुगाखोकी त्यो सामान्य भए तैपनि अब बच्चाहरू स्कुलभित्र आइसकेपछि अब एक्लै बसेको धेरै समय भयो होइन, अब धेरैजना साथीहरूमा बस्दाखेरि नि उनीहरू के सोचिरहलान् भनेर मनोसामाजिक परामर्श अन्तर्गत त्यसरी हामीले त्यो पनि व्यवस्था राखेका छौँ। अहिले अघि हामी त अब सरासरभित्र छिर्यौँ, अब गेटमा चेक जाँच पनि भयो त्यो हजुर, सेनिटाइजरहरू डलेर छिरौँ। अनि साथी हो धेरै ज्वरो आयो भने के स्कुलभित्र त्यो छिर्न पनि पाउँदैन कि कसो रे, त्यो कति डिग्रीदेखि कति डिग्रीसम्मको त हजुर त्यसमा अब त्यो बिरामी भयो भने त अब हजुर ज्वरो अब त्यहाँ हामी जाँच्छौँ होइन, दाइले जस्तै अघि जाँच्नु भयो नि त्यसै गरी जाँचेर यदि ज्वरो बढी देखिएको छ भने चाहिँ अब स्कुलमा भन्दा पनि अब उसलाई चाहिँ हस्पिटल लाने ओर्ने अब स्कुलभित्र चाहिँ छिराइँदैन भनौँ न हजुर हजुर। अब मान्छे पो आफ्नो हुन्छ, विद्यार्थी आफ्नो हुन्छ, रोग आफ्नो हुँदैन होइन, धेरै ज्वरो आएको विद्यार्थीलाई त कसरी जान जान भित्र ल्याउने नि हजुर, त्यो भयो। अरू कुराहरू हजुरलाई अब जस्तै शुल्कका कुराहरू आउँछ नि, मासिक शुल्क यताउता यो चाहिँ हजुरलाई म पढेर सुनौँ है हजुर। हजुर नलिनु आफूसँग मार्क्स नभए दिदीको दिदीलाई दाजु बहिनीले अब बारेर लाउने म्याम है यसरी हजुर हजुर एकदमै राम्रो गर्नुभयो हजुरले, कहिले काहीँ अब बाई चानास के भन्छ त्यो बिर्स्यो भने पनि स्कुलमा पनि व्यवहार गर्छ हजुर गर्नु ठिक छ त्यो हामी गरिहाल्छौँ नि हजुर राम्रो होइन, अब केटा केटीहरू पनि खुसी छन् होइन एकदमै खुसी भए हजुर
अब हाम्रो केटा के जान्छ कुर्सी जान्छ अब यसै गरी अब अरू केटा केटीहरू पनि अब धेरै पछाडिको स्कुल गरेपछि खोलिसकेपछि स्कुल फन्डहरू सञ्चालन आइसकेपछि उहाँहरूको कस्तो प्रतिक्रिया छ हुन्छ हुन्छ हजुरहरूले बुझ्नुभयो हुन्छ हजुर नमस्ते म भागरती बोहरा म स्कुल आउँदा झोलामा दुई तिनवटा मास्क अनि सेनिटाइजर ल्याएर आउँछु स्कुलमा बस्दा पनि दुरी कायम गरेर बस्छौँ सर म्यामले हमक दिँदा पनि एक्लै एक्लै वार्डमा लगेर हमक दिनुहुन्छ स्कुलको शौचालयमा जाँदा पनि लाइन लागेर जान्छौँ अनि निस्किसकेपछि साबुन पानीले हात मिची मिची धुन्छौँ नमस्ते म सबिना चौधरी श्री छिमानन्द आधारभूत विद्यालयमा पढ्ने विद्यार्थी म स्कुल आउँदा मास्क सधैँ लिएर आउँछु मास्क सफा छ छैन भनेर हेर्छु डोरी टुटेको छ छैन भनेर निहारेर हेरेर मात्रै लगाउँछु म साथीहरूलाई मिची मिची हात धुने मास्क सधैँ लगाउने सामाजिक दूरी कायम गर्ने सल्लाह दिन्छु म साथीहरूसँग सामाजिक दूरी कायम गरेर मात्रै बस्छु म साथीहरूसँग भेट भयो भने अङ्कमाल गर्दिनँ म साथीहरूलाई नमस्कार गर्छु र साथीहरूलाई पनि नमस्कार गर्ने सल्लाह दिन्छु म साथीहरू बीच सामाजिक दूरी कायम गरेर बस्छु सामाजिक दूरी कायम नगरेमा हामीहरूलाई रोग लाग्छ भन्ने मलाई थाहा छ नमस्कार म सुरेन्द्र कुमार सार्की म स्कुल आउँदा आफ्नो मास्क सफा छ कि छैन भनेर हेर्छु र आफ्नो झोलामा ह्यान्ड सेनिटाइजर एक्स्ट्रा मास्क साबुन यी इत्यादि लिएर स्कुल आउँछु यदि साथीहरूसँग मेरो भेट भयो भने बाटोमा दूरी सामाजिक दूरी कायम गरी नमस्कार भन्छु अनि स्कुलमा कक्षा कोठामा भित्रिँदा केही कुरा नछुइकन जान्छु यदि छुए बापत म आफ्नो ह्यान्ड सेनिटाइजर प्रयोग गर्दछु त हाम्रो टिचरहरू आउँदा हामीहरू मास्क लगाएर नमस्कार गर्छौँ अनि गुड मर्निङ पनि भन्छौँ त सरहरूले अभ्यास गराउनुहुन्छ अभ्यास गराए बापत होमवर्क दिँदा सरहरूले बाहिर पठाउनुहुन्छ सामाजिक दूरी कायम गरी 2 मिटर गरेर आफ्नो क्रियाकलाप गर्नु भनेर त त्यो हुँदा हरेक घन्टी सिद्धिँदा हामीहरू धारामा गई पालै पालो साबुन पानीले हात धुने गर्छौँ यदि हाम्रा बाहिरबाट आएका साथीभाइ तथा दाइ दिदीबहिनीहरूलाई म एउटा कुरा भन्न चाहन्छु उनीहरू विदेशतिर दबाई निस्किसक्यो भनेर एक आपसमा मेलमिलाप तथा ह्यान्डसेक अथवा केही गर्न हक बिक गर्न जान्छन् त तिनीहरूलाई भन्छौँ मास्कको प्रयोग गर्न त एक आपस सामाजिक दूरी कायम गर्न र दबाई निस्किँदा भन्दैमा एक आपसमा तास मेल गर्नु हुँदैन यस्ता कुराहरू हामीहरू सिकाउने गर्छौँ नमस्ते मेरो नाम अस्मिता भण्डारी म विद्यालय जान मास्क राम्रोसँग लगाएछु कि लगाएको छैन भनेर हेर्छु म साबुन र सेनिटाइजर बोकिरहन्छु कक्षा कोठामा बस्दा 2 मिटरको दूरी कायम गर्छु मम्मीले मेरो ब्यागमा 3-4 मास्क राखे त सधैँ राखिदिनुहुन्छ म साथीहरूसँग आजभोलि कहिलेकाहीँ साथीहरूसँग टाढा टाढा बसेर खेल्छौँ कापी कलम किन्न जाँदा लाइनमा मात्र नमस्ते मेरो नाम सुदर्शन सिग्देल म स्कुल आउँदा जहिले नै चेक गर्छु मेरो मास्क ठिकसँग लागेको छ कि छैन साबुन र सेनिटाइजर म आफ्नो झोलामा हमेसा बोकिराख्छु साथीभाइ बहिनीहरूलाई पनि भन्छु कि 2 मिटर कायम गरौँ कक्षा कोठामा बस्दा नि म 2 मिटर कायम गरेरै बस्छु शिक्षकले दिएको गृह कार्य वा कक्षा कार्य पनि एकान्तमा बसेर गर्छु घर गइसकेपछि राम्ररी साबुन पानीले हात धोएर बस्छु आजकल बाहिरी देशमा कोरोनाको दबाई भेटिसकेछ भनेर साथीहरूले अलि लापरवाह गरेको देख्छु सेनिटाइजर लगाएको देख्दैन मास्क लगाएको देख्दैन
मास्क लगाउन भन्छु तिनीहरूलाई, भाइ नानी भाइ बहिनीहरूलाई, नानी भाइ बहिनीहरूलाई पनि भन्छु मास्क लगाऊ, अङ्कमाल नगर, कोहीसँग हात नमिलाऊ, हात मिलाउनुको सट्टा नमस्ते गर भनेर भनिराख्छु। नेपाल सरकारले कति राम्रो छ नि, मापदण्ड राखिएछ, नेपाल सरकारको आफ्नै मापदण्ड छ, फेरि स्कुलमा पनि आफ्नै स्कुलहरूमा होइन अब त हामी बुढाबुढीलाई पनि खासै चिन्ता भयो, यदि चाहिँ सबैले चाहिँ सरकारले आफ्नै स्कुलले आफ्नै चाहिँ मापदण्ड बनाइदियो भने अब हाम्रो केटाकेटी पनि सुरक्षित, कोरोनाकै कोरोनाकै डरले हामी है केटाकेटीले नपढाइराखेकोमा भोलिको दिन कस्तो हुन्छ त थाहा भएन, तर यसरी मापदण्डहरूले हामीले त्यसले पछ्याउँदै जाने भन्दै सञ्चालन गर्दा हुँदैन। हजुर हजुरहरू ढुक्क हुनुभएको छ, हजुर हजुर हाम्रो मनो परामर्शदाता हुनुहुन्छ, उहाँले चाहिँ हजुरहरूको अब के कस्तो नानी बाबुहरूको मनभित्रका समस्याहरूदेखि लिएर होइन ज्वरो रुगा खोकी यताउता सबै थरी ए अघि भन्नुभएको थियो त, बाई चान्स बिचमा कोही बिराम भयो भने अब हेर्नको लागि त्यस्तो अब कस्तो तल सार्नु भएछ नि, त ठिक छैन नि, नाक छोक्नु पर्छ त, यो कोरोना भाइरस भन्ने त यस्तो हुँदो रहेछ, फेरि नाक छोक्नुबाटै ठ्याक्कै घाँटीमा जाँदो रहेछ, त्यही त अब त सिधै गइदिनु रहेछ, म त घर घर त लाग्छ नाक मुखको डुलो नभएको भए पनि हुन्छ, कोरोना त सिधै तल जाँदो रहेछ, त्यही भएर कभर गर्नु पर्यो त सबै, नाकबाट पस्छ अनि घाँटीमा गएपछि चाहिँ हामीलाई धेरै अप्ठ्यारो बनाउँछ, त्यही भएर बेला बेलामा कुल्ला गर्ने, नुन पानीले सफा गर्ने पनि गर्नुपर्छ बाहिर गएपछि। मैले चाहिँ हजुर हाम्रो अहिले कोभिडले गर्दा फेरि बाल बालिकाहरूलाई कति धेरै अप्ठ्यारो परिरहेको हुन्छ नि त, अनि उहाँहरूसँग हजुरले गफ गर्नुहुन्छ घरमा गएपछि बच्चाहरूसँग भन्दै हुनुहुन्छ भन्नु त भन्थ्यो, अब ज्वरो आएको थियो म त कस्तो अब जिउ बिसन्चो बिसन्चो भएको थियो, अनि केयर गर्नुभयो, औषधीहरू दिनुभयो यताउति भन्दै हुनुहुन्थ्यो, त्यही त औषधीहरू खाएपछि नि बच्चाहरूलाई मनोसामाजिक असर परिरहेको हुन्छ नि त यो कोभिडले गर्दा, कोभिड भने के रहेछ कोरोना भाइरस भनेर भनेर बच्चाहरूलाई डराइरहेको हामी चाहिँ के अब के हुन्छ भने अब स्कुलमा जम्मा हुने जति सर मिस जस्तै लाग्छ कि, उहाँ जस्तै तपाईँ पनि यसो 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 पढाउने मान्छे हो कि भन्छु नि म त, होइन रहेछ अर्कै अब हुन्छ नि, शिक्षकहरूले धेरै ज्ञान गुणको कुरा सिकाउनुहुन्छ, सामाजिक कुराहरूमा चाहिँ बच्चाहरूले मानसिक असर कस्तो परेको छ भनेर चाहिँ हामीले त्यो विषयमा बच्चाहरूलाई के भइरहेछ भनेर उहाँहरूको गफ गरेर अनि के रहेछ भनेर समाधान निकाल्ने कोसिस गर्छौँ, त्यही भएर धेरै बच्चाहरूलाई घरमा गफ धेरै गर्नुपर्छ, उहाँहरूसँग कुराकानी गर्नुपर्छ, कति कुराहरू त भन्दैनन् नि त सबै शिक्षकहरूलाई पनि, अनि आमा बाबुसँग त धेरै कुराहरू भन्न सक्छन् बच्चाहरूले, हजुर एकदम गजब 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 एकदम खुसी लाग्यो, अब के समस्या पऱ्यो नि फेरि एकदम हामी त आउँछौँ, ल एकदम आउँछौँ हाम्रो केटाकेटीलाई हेर्नुहोस् के हो